हेलो हेलो गाइस, वेलकम बैक टू माय चैनल। सो गाइस, आज हामीहरु खेल्ने वाला छौँ GTA 5। सो गाइस, यो गेममा चाहिँ आज हामीले होइन लाइक पुलिसबाट स्केप गरेको छौँ कि हुन्छ नि एकदमै रमाइलो पारामा होइन विश्व र मलाई चाहिँ पुलिसले लखाटी रहेको थियो। सो गाइस, हामी चाहिँ पुलिसहरूबाट बस्नको लागि कता कता भागेको थियौँ कि। सो गाइज, इन्जोय द गेम प्ले। त्यो बाइक रहेछ, बाइक चोरेर भागिदिउँ। तिमी नकुदाऊ, म कुदाउँछु। छोडा छिटो छिटो। अब कुद्नु पर्छ होइन। ओइ, हो त नि, ल लेफ्ट राइट भएको छैन। लल, तिमीले चलाएकै छैन, लेफ्ट राइट भएको छैन। ए भएको छ, म चलाउँछु भने चढेर अनि पछाडि सर्दिँदाकै भेट्यो भएको। अहिले म त कुदाएको जस्तो लागिरहेको थियो कि। हेलिकप्टर हो त, लेफ्ट राइट भएको छैन तरिका। कता जाने? कुदिराख्ने, अब जबसम्म पुलिस हट्दै नि तबसम्म हट्छौ। यतिको गऱ्यो भने पाहाडे पाठ लग न, सबसे टपमा गाडीहरू आउनै नसकोस्। यहाँ ओर्लिउ, यहाँ ओर्लिउ, रोक रोक रोक। ओ, पछाडिबाट पुलिस आइसक्यो, थाहा छ? पाहाड चढिसक्यो पुलिसहरू। ऊ ओभर डियर गर्दैछ। ओइ, चढिसक्यो। ओइ, पछाडि गाडी चढ, गाडी चढ, डाउन होइन, यहाँ बथान आइसक्यो पुलिसको। छिटो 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 भने अर्को नि हेलिकप्टर, अर्को नि छोडिदियो छोडिदियो। म यस्तो दामी कुदाउँछु, हेर न। रिलोड गरेको कि यार, यसो नगर न। ऊ ओइ, मर्यो मर्यो मर्यो। ओइ ओइ, डर लाग्यो। नै के हुन के हुन के हुन, अझै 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 हिँड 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 छिटो। छिटो छिटो, कस्तो नचढा, हुँदैन हुँदैन, देखिसक्यो नि त, नदेख्दा पो लुक्ने। छिटो आउन, छिटो चढा, कहाँ हो भने। छिटो छिटो मर्नुहुन्न, यो पालि त पुलिसलाई त्यही त्यो चकित पारिदिनु भागेर। छोड्दै नि त यार, यो पुलिस त के हो, यो रेडी समय समय समाउने कसरी। मैले उल्टाइदे। अब तब भेट्दैन हेर न, फिक्स भेट्दैन। एकचोटि त रातो हटोस् होइन, झाडीमा लुक्नु पर्छ। ला, देख्यो दुइटा हेलिकप्टर। म त एनिमेसन टाइपमा हेराइदिरहेको छु। रुक रुक रुक, कस्तो दामी देखे यार। म बचाएरै छोड्छु कि जसरी नि। ल हेर, बार्सनले पुरै बचाइरहेछ यहाँ। रुक रुक रुक, यता अलिक सोचेर जाम है। हौ, कस्तो छ गाडी? बस बस बस। ओइ ओइ ओइ, ल हट्क्यो अब, तर हट्क्यो नहुन्न, बाँच्यो बाँच्यो। नचढ्दिन, चढाउन खोजे अरे अब काकाबाट। चर्चा हेर्दै जाउँ न, हटेँ नि त ल। पुलिस सटिसकेको छ।